नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। बाँकेकी निर्मला कुर्मीको न्यायको माग गर्दै अधिकार कर्मीको टोली माइती घरमा धरना बसेको आज 39 दिन भएको छ। बाँकेकी निर्मला कुर्मी मृत्यु प्रकरणको छानबिन र दोषीलाई कारबाहीको माग गर्दै अधिकार कर्मीको टोलीले तेस्रो पटक माइती घरमा धरना बसेका छन्। हरेक दिन न्याय पाउने आशमा आउने यी अधिकार कर्मीको कुरा न सरकारले सुन्छ न न्यायालयले। यस्तै न्याय दिने आश्वासन सहित बेला बखत घटनाको छानबिन गर्न विभिन्न समिति पनि बनेका थिए, तर पनि अहिलेसम्म दोषीलाई कारबाही हुन सकेको छैन। के छ त यसको वास्तविकता? हेरौं यो रिपोर्ट। हत्या गरिएकी बाँकेकी निर्मला कुर्मीले पाइनन् न्याय। न्यायको माग गर्दै 39 दिनदेखि माघको जाडोमा धरना। सरकारले सम्बोधन नगरेको धरनारत समूहको गुनासो। हरेक दिन बिहान सवा 9 बजेतिर काठमाडौँको कलङ्कीबाट एउटा समूह निस्किन्छ। हातमा लालटिन बोकेर न्याय खोज्दै त्यो समूह माइती घरतर्फ लम्कन्छ। उनीहरूको हातमा प्लेकार्ड हुन्छ भने बाटोभरि सिट्टी बजाउँदै त्यो समूह माइती घर आइपुग्छ। र्यालीको रूपमा कलङ्कीबाट हिँडेको समूह माइती घरमा आइपुगेर धरनामा परिणत हुन्छ। यो समूह हो निर्मला कुर्मीको न्यायका लागि माग गरिरहेको मानव अधिकार कर्मी रुबी खानको टोली। बाँकेकी निर्मला कुर्मी मृत्यु प्रकरणको छानबिन र दोषीलाई कारबाहीको माग गर्दै अधिकार कर्मीको टोलीले तेस्रो पटक माइती घरमा धरना बसेको छ। उनीहरू यसरी धरना बसेको आइतबार 39 दिन भयो, तर न त उनीहरूको माग नै सरकारवालासम्म पुगेको छ, न त सरकारले नि यसलाई सुनवाई गरेको छ। न्यायका लागि सरकार खोज्दै लालटेन बालेर सिटी बजाउँदै हामी चाहिँ न्याय खोज्दै आइरहेका छौँ, तर प्रत्येक दिन हामी न्याय पाइरहेका छैनौँ, पाएका छैनौँ। सँगै 5 बजेसम्म सवा 5 बजेसम्म हामी चाहिँ न्यायका लागि यहाँ आशातीत भएर बस्छौँ। आज न्याय पाउँछौँ, आज न्याय पाउँछौँ। प्रत्येक दिन बिहान हामी एउटा नयाँ ऊर्जा, एउटा नयाँ हौसला, एउटा नयाँ उत्साहका साथ हामी आउँछौँ। आज सरकार पाउँछौँ, आज न्याय पाउँछौँ। तर प्रत्येक दिन साँझ हामी चाहिँ जाँदाखेरि एउटा निराशापूर्ण होइन दुःखी मन लिएर हामी जान्छौँ। एउटा महिलाको हत्या हुँदासम्म पनि सरकार बोल्दैन, न्याय दिँदैन भने चाहिँ कहिले हो दिने सरकारले न्याय? हामीले ठुलो माग पनि राखेका छैनौँ। मुद्दा अदालत पुगोस् होइन। कति धेरै दिन भइसक्यो, कति धेरै महिना भइसक्यो, तर पनि सरकारले अहिलेसम्म सुनिरहेको छैन होइन। किन सरकारले न्याय दिन ढिलो गर्यो? र सरकार चाहिँ कहिले महिलाको मानवाधिकार हननको उसमा चाहिँ जवाबदेही हुने, कहिले सरकार चाहिँ महिलाका मुद्दामा जवाबदेही हुने, कहिले सरकार चाहिँ महिलाका मुद्दामा संवेदनशील हुने, कहिले सरकारले न्याय दिने? न्याय यति महँगो छ कि एउटा महिला मारिदासम्म पनि न्याय नपाउने। सुनवाई हुनुपर्छ होइन, किनभने सरकारले सुनवाई गरेन भने कसले सुनवाई गर्छ होइन? सरकारले न्याय दिएन भने कसले न्याय दिन्छ? त्यस कारणले चाहिँ सुनवाई हुनुपर्छ, छिटोभन्दा छिटो सुनवाई हुनुपर्छ होइन। र सरकारले हाम्रो मानवाधिकार हनन गर्न पाउँदैन होइन। निर्मला कुर्मीको न्यायका लागि 2077 सालदेखि यो समूहले निरन्तर सडक आन्दोलन गरिरहेको छ। यो समूहले त्यति बेला 20 दिन लगाएर नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा तय गरेको थियो। त्यहाँ 19 दिनसम्म धरना बस्दा पनि न्याय नपाएपछि 2078 साल असोज 1 गते 15 जनाको टोली पैदल यात्रा सुरु गरेर 21 गते काठमाडौँसम्म आएका थिए। 520 किलोमिटरको पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका उनीहरूले माइती घरमा फेरि अनसन बसे। 12 दिनपछि भने तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति बनाए, तर समितिले बनाएको प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक हुन सकेको छैन। हामी आएर यहाँ न्याय माग्नको लागि चाहिँ तेस्रो पटक आउनुपर्छ। आम महिलाहरूमाथि हिंसा हुँदाखेरि उहाँहरू कति पटक आउनुपर्ने, उहाँहरू कति कुर्नुपर्ने होइन, र उहाँहरूको आवाज चाहिँ सरकारले कहिलेसम्म सुन्ने? हामीलाई चाहिँ सरकारले किन अहिलेसम्म न्याय दिने? किन चाहिँ सरकारले स्वयं गठन गरेको छानबिन समितिको प्रतिवेदन छायामा पार्यो? किन हामी चाहिँ न्यायको लागि यसरी यहाँ बसिरहेका छौँ? हाम्रो आन्दोलन
लाई र हामी आन्दोलनकारीलाई चाहिँ किन सरकारले चाहिँ यसरी न्यायको आवाजलाई चाहिँ छायामा पारिरहेको छ होइन, यी प्रश्नहरू हामीसँग एकदमै हामी चाहिँ आफै पनि सोचिरहेका छौँ होइन। र सरकारले पटक पटक हामीले चाहिँ न्यायका लागि गुहार पनि गरिरहेका छौँ। एउटा न्यायिक आयोग नै माग गरेको हो, योभन्दा धेरै त हामीले माग गरेका छौँ। एउटा न्यायिक आयोगको चाहिँ अधिकार प्राप्त न्यायिक आयोग होस् होइन, जसले निर्मला कुर्मीको मुद्दामा अहिलेसम्म चाहिँ त्रुटिपूर्ण अनुसन्धानहरू गरेर त्यो त्रुटिलाई चाहिँ ग्याप गरेर होइन, ती ग्यापलाई चाहिँ फुलफिल गरेर मुद्दा सरकारी वकिल मार्फत अदालतमा ल्याइदिन्छ। योभन्दा बाहेक हाम्रो माग छ। किन अहिलेसम्म सरकारले हाम्रो माग पुरा किन न्याय दिइरहेको छ? बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 की निर्मला कुर्मी श्रीमानको मृत्यु भएपछि 2 छोरासँग बस्दै आएकी थिइन्। उनका 2 छोराको पनि 2066 सालमै रहस्यमय तरिकाले मृत्यु भयो। त्यस लगत्तै 2066 माघ 18 गते निर्मलाले छिमेकी पर्ने बादशाह कुर्मीले आफूमाथि एकल महिला भनेर हिंसा गर्ने गरेको बताएकी थिइन्। उनको नाममा रहेको सम्पत्ति आरोपित बादशाह कुर्मी लगायत अन्यले हडपेको उनको आरोप थियो। त्यसको केही समयपछि निर्मलाको अपहरण गरी हत्या गरिएको थियो। विगत 3 वर्षदेखि तिनै निर्मलाको न्यायका लागि सङ्घर्षरत यो समूहले आन्दोलन गरिरहेको छ। तर उनीहरूले न्याय पाउनु त परको कुरो, उल्टै शास्ति भोग्नु परेको आन्दोलनकारीको आरोप छ। राष्ट्रिय महिला अधिकार मञ्च बाँकेकी केन्द्रीय सदस्य सकिना तेलीलाई त धरना छोडेर फर्किन राजनीतिक कार्यकर्ताले नै धम्की दिने गरेको उनको आरोप छ। मलाई त घरैदेखि नै दबाब आएको छ कि त्यो आन्दोलन छोडेर आइज अनि मेरो श्रीमानलाई पनि जागिरबाट निकाल्ने जस्तो अवस्था छ। स्वयं बादशाह कुर्मीज्यू नै उहाँ गाउँपालिकामा गएर यसको श्रीमतीलाई बोलाइदेऊ न त यसलाई जागिरबाट निकालिदेऊ भन्ने यस्तो दबाब आएको छ। हामी एउटा व्यक्तिगत डिसिबीले उसले आएको होइन कि हामी एउटा महिला हिंसामा परेको, महिलालाई अन्याय भएको, महिलाको कर्तव्य ज्यान गरी हत्या भएको छ, महिलाको न्यायका लागि आएका होइन। कोहीसँग हामी रिस राग भएर, कोहीसँग हामी दुश्मनी भएर आएका छैनौँ। आज कति निर्मला कुर्मी जस्तै कति दिदीबहिनीहरू अन्यायमा बसेर पर्नु भएको छ। उहाँ सम्पत्तिकै कारणले पनि ज्यान गुमाउनु परेको छ र सम्पत्ति नभएको कारणले पनि ज्यान गुमाउनु परेको छ र एकल महिलालाई हेर्ने दृष्टिकोण फरक हुन्छ र उहाँले अहिले ज्यान गुमाउनु परेको छ। त्यही न्यायको लागि आएका छौँ। हामीले निर्मला कुर्मीलाई न्याय दिलाउन सक्यो भने कति दिदीबहिनीहरूले पनि न्याय पाउनुहुन्छ भन्ने आशाले यहाँ बसेका छौँ र सरकारले पनि हामीप्रति ध्यान आकर्षण गरेर राजनीतिमा एकदम हस्तक्षेप गरेर राजनीतिक दबाब नदिएर एउटा महिलाको न्यायको लागि त्यो आँखाले पनि सरकारले हेर्नुपर्ने हो र हामीलाई यही चाहिएको छ। हामी जस्तो जेसुकै जस्तो दबाब आए पनि, जस्तो कठिन परिस्थिति आए पनि हामी जबसम्म हामी न्याय मिल्दैनौँ, त्यो न्याय मिल्दैन तबसम्म हामी जाँदैनौँ, न्याय लिएर नै जान्छौँ। जसले पनि मैले केही गल्ती गरेको छैन भने मैले हजुरलाई धम्की किन दिन्छु? गल्ती केही न केही मबाट भएको छ, त्यही भएर त मैले हजुरलाई पनि त धम्की दिन्छु। त्यो के कारण आखिर गएर गाउँपालिकामा एउटा कर्मचारी हामी गरेर काम गरेर खाने एउटा ड्राइभर जस्तो मान्छे, हामी काम गरेर खाने मान्छे, हामी त कामै गरेर खाने होइन नि त। अर्काको त्यो गएर यस्तो यसलाई हटाइदियो, उसको श्रीमतीलाई यस्तो यसलाई हटाइदियो, उसको श्रीमती आउँछ घर, श्रीमतीलाई बोला न। मेरो श्रीमानले त मलाई हिजो फोन गरेर एकदम अशब्द प्रयोग गरेर गाली गर्नुभयो, त आउने भए आइज न त म तँलाई डिभोर्स पनि दिन्छु भन्ने जस्तो पनि धम्की दिनुभयो। त्यो अरू व्यक्तिहरूले पनि उहाँ गाउँपालिकामा दबाब दिइरहनु भएको छ। किन एउटा काङ्ग्रेसको उहाँ नेता हो, काङ्ग्रेसले नै उहाँ गाउँपालिकामा नै जित्नु भएको छ कि काङ्ग्रेसकै उहाँ जनप्रतिनिधिहरू बस्नु भएको छ। त्यस कारणले रहेछ र अहिले आफै पनि तनावमा भएको छु, के गरौँ कस्तो गरौँ भन्ने आफूलाई पनि थाहा छैन। जहिलेसम्म न्याय नमिलेपछि हाम्रो बस्छु के, न्याय मिलेपछि हामीहरू फर्किने हो। हाम्रो माग त्यही हो कि न्याय आयोग गठन होस्, अरू हाम्रो माग केही छैन। हामीहरू सरकारसँग भन्छौँ आज निर्मला कुर्मीको न्याय नमिलेपछि त हत्यारा अलि बढिहाल्छ नि। आज एक हत्यारा भएछन् अनि हजारौँ हत्यारा यस्तो हुन्छ, अनि कोही पनि छैन यस्तो महिलाको पनि सम्पत्ति पनि छ, कोही उसको पक्षमा बोल्नेवाला पनि छैन। तर यस्तो सरकारले नसुनेपछि कहाँ हुन्छ दिदी? त्यही त लागि हामीहरू सरकारसँग आशा लगाएर बस्छौँ अनि न्याय लिएर हामीहरू फर्किने हो दिदी। यसरी निर्मला कुर्मीको न्यायको माग गर्दै अधिकार कर्मीको टोली माइती घरमा धरना बसेको आइतबार 39 दिन भएको छ। बाँकेकी निर्मला कुर्मी मृत्यु प्रकरणको छानबिन र दोषीलाई कारबाहीको माग गर्दै अधिकार कर्मीको टोलीले तेस्रो पटक माइती घरमा धरना बसेको हो। आन्दोलन चर्कदै जाँदा स्वास्थ्य क्षेत्रको सुधारका लागि पटक पटक आन्दोलनरत अभियन्ता डाक्टर गोविन्द केसीले पनि अभियुक्तलाई सरकारकै संरक्षण भएको र न्याय महँगो भएको भन्दै आक्रोश पोखेका छन्। राजनीतिमा चाहिँ के छ भनेदेखि राजनीतिको भ्रष्टीकरण र चरम भ्रष्टीकरण र अपराधीकरण गरिरहेका छन् सबै पार्टीहरूले र अहिलेको सरकार त अब अझ उनीहरूले थप भ्रष्टीकरण र अपराधीकरण गरिरहेको छ। राजनीतिको 1 वर्ष भइसकेपछि केही पनि नभए उल्टो के अरे अपराधीलाई त सांसद बनाए भनिसकेपछि, अनि त्यस कारणले गर्दाखेरि चाहिँ मेरो उहाँहरूको अभियानप्रति ऐक्यबद्धता मात्रै होइन
मेरो सहानुभूति छ र मेरो सहभागिता पनि छ। जसले मार्ने हो त्यो के अरे मुख्य अभियुक्त बादशाह शाहले चाहिँ प्रदेश संसदको टिकट पाएर संसद भनेपछि योभन्दा चाहिँ लज्जाजनक कुरो के हुनसक्छ? त्यसको लागि चाहिँ न्यायको लागि यहाँ यत्रो 1.5 महिनासम्म बसिराख्नुपर्छ। त्योभन्दा लज्जाजनक अवस्था के हुनसक्छ भनेपछि न्याय नपाउने भनेपछि गैर संवेदनहीन र भ्रष्ट र अपराधीहरू हुनुहुन्छ राजनीतिक नेतृत्व पक्ष सबै पार्टीका। र अहिलेको सरकारको त झन् के अरे उनीहरू त प्रमुख नै भइहाल्यो र यो उनीहरूले न्याय पाउनुपर्छ। यसरी माघको जाडोमा पनि निर्मला कुर्मीका लागि न्याय माग्दै 39 दिनदेखि रुबी खान लगायतको समूहले धरना दिइरहेको छ। उनीहरू घटनाको न्यायिक आयोग गठन हुनुपर्ने, तमसुकमा भएको सही छाप पुनः चेक जाँच गरिनुपर्ने, मुद्दा अदालतमा दर्ता हुनुपर्ने, आन्दोलनकारीको सुरक्षाको प्रत्याभूति गराउनुपर्ने लगायतका माग अघि सार्दै आएका छन्। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो निर्मला कुर्मीको न्यायको माग गर्दै अधिकार कर्मीको टोली माइती घरमा धरना बसेको आज 39 दिन भएको छ। बाँकेकी निर्मला कुर्मी मृत्यु प्रकरणको छानबिन र दोषीलाई कारबाहीको माग गर्दै अधिकार कर्मीको टोलीले तेस्रो पटक माइती घरमा धरना बसेको हो। माघको जाडोमा पनि निर्मला कुर्मीका लागि न्याय माग्दै रुबी खान लगायतको समूहले धरना दिइरहेको छ। उनीहरू घटनाको न्यायिक आयोग गठन हुनुपर्ने, तमसुकमा भएको सही छाप पुनः चेक जाँच गरिनुपर्ने, मुद्दा अदालतमा दर्ता हुनुपर्ने, आन्दोलनकारीको सुरक्षाको प्रत्याभूति गराउनु पर्ने लगायतका माग अघि सार्दै आएका छन्। तर सरकारले उनीहरूको मागको सुनवाई भने गरेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपाली बजारमा कमसल औषधिको बिगबिगी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। मानिस बिरामी हुँदा उपचार गर्न अस्पताल जान्छ र चिकित्सकको सल्लाहमा औषधि खान्छ। कतिपय अवस्थामा सामान्य स्वास्थ्य समस्या हुँदा मानिसले चिकित्सकको सल्लाह बिनै पनि पसलबाट औषधि किनेर खाने गरेका छन्। औषधि रोग निको पार्ने प्रमुख अस्त्र हो। तर नेपाली बजारमा पाइने केही औषधि मापदण्ड र विपरीत छन् र कमसल छन्। तर आम मानिसलाई कुन औषधि सूचीकृत छ छैन, यो कमसल हो होइन त्यो थाहा हुँदैन। यसको नियमन गर्नेले पनि बजारमा गइसकेपछि मात्रै औषधिको परीक्षण गर्ने गरेका छन्। यस्तोमा बिरामीको स्वास्थ्यमा कमसल औषधिले नकारात्मक प्रभाव पार्न सक्छ। यसबाट मानिसको ज्यान समेत जान सक्छ, साथै मानिस दीर्घरोगी पनि हुन सक्छ। तर किन भइरहेको छैन यस्ता औषधि उप नियमन? के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपाली बजारमा कमसल औषधिको बिगबिगी। नौ 9% भन्दा बढी औषधि मापदण्ड विपरीत। बिरामीको स्वास्थ्यमा गम्भीर असरको जोखिम। नेपालमा पछिल्लो समय मापदण्ड विपरीतका औषधिको बिक्री वितरण बढेको छ। यो हामीले लगाएको आरोप होइन। औषधि व्यवस्था विभागको तथ्याङ्कले पनि अस्पतालमा बिक्री वितरण भइरहेका औषधि मध्ये 9% औषधि कमसल देखिएको छ। औषधि व्यवस्था विभागले बजारमा देखिएका त्यस्ता औषधि बिक्री वितरणमा रोक लगाउने त गरेको छ, तर प्रयोग भइसकेपछि मात्र औषधि परीक्षण हुने हुँदा त्यसले स्वास्थ्यमा पर्ने असरका बारेमा भने यकिन हुन सकेको छैन। नेपालमा वर्षेनी खपत हुने 70 अर्ब रुपैयाँको औषधि मध्ये 7 अर्ब रुपैयाँ बराबरको औषधि मापदण्ड विपरीतका भएको पुष्टि भएको छ। औषधि व्यवस्था विभागका अनुसार नेपालमा प्रयोग हुने 9% औषधि मापदण्ड विपरीत बजारमा लगिएको पाइएको हो। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 918 औषधिको परीक्षण गर्दा 9.5% अर्थात्
87 औषधि न्यून गुणस्तरको पाइएको थियो। यस्तै आर्थिक वर्ष 2077-78 मा 739 औषधिको परीक्षण गर्दा 20.7% अर्थात् 153 औषधि सब स्ट्यान्डर्ड पाइएको थियो। यो समय कोरोना काल भएको हुँदा स्यानिटाइजर लगायत अन्य औषधि बढी कमसल भेटिएको विभागको भनाइ छ। यस्तै आर्थिक वर्ष 2078-79 मा पनि 634 औषधि परीक्षण गर्दा 52 अर्थात् 9% औषधि मापदण्ड विपरीतको पाइएको थियो। औषधि व्यवस्था विभागले वार्षिक 1000 औषधि परीक्षण गर्ने गरेको छ। मापदण्ड नपुगेका औषधिलाई बजारबाट फिर्ता गरेको रेकर्ड पठाउन लगाएर मात्र औषधि कम्पनीलाई पुनः औषधि उत्पादनको जिम्मा दिने गरेको विभागको भनाइ छ। हाम्रो चाहिँ जुन तोकिएको मापदण्ड हुन्छ त्यो मापदण्ड पुरा नभएको औषधिहरू हो। अब यो चाहिँ यसो छ, WHO GMP हामीले जुन भन्छ कुशल उत्पादन अभ्यासहरू जुन छ त्यसमा पनि यसो कमसल हुनसक्छ औषधि भन्ने चाहिँ प्रावधानहरू चाहिँ छ। त्यो विश्वव्यापी नै मान्यता हो। औषधिहरू कमसल हुनसक्छ। किन कमसल हुनसक्छ त भन्दा औषधि उत्पादन गर्ने एउटा किसिमको चाहिँ वातावरणमा बन्छ भने उत्पादनभन्दा बाहिर जुनको त्यसको चाहिँ म्याद नसकिन्जेलसम्म विभिन्न अन्य वातावरणमा चाहिँ औषधि रहन सक्छ। त्यसमा चाहिँ तापक्रमहरू उचित नहुन सक्छ, आर्द्रताहरू नहुन सक्छ। त्यसले गर्दा नि औषधिहरूको चाहिँ तोकिएको मापदण्ड चाहिँ पुरा हुँदैन। कुनै कुनै औषधिहरूको चाहिँ भित्रको चाहिँ सार तत्त्व ठिक छ, तर चाहिँ चक्कीहरू चाहिँ खोल्दाखेरि चाहिँ चाँडै फुट्ने, खोल्दाखेरि फुट्न चाहिँ फुट्यो तर चक्की चाहिँ दुई टुक्रा भयो भने त्यो पनि मापदण्ड विपरीतको भन्छ। एउटा चक्कीको चाहिँ त्यो कडापना पनि एउटा चाहिँ नफुट्ने गरी औषधिको चाहिँ त्यो बट्टा जुन चाहिँ बट्टाबाट झिक्दाखेरि नफुट्ने गरी चाहिँ हुनुपर्छ। पनि त्यस्ता विभिन्न मतलब चाहिँ परिधिमा हामी चाहिँ प्यारामिटरहरूमा हामीले चाहिँ त्यो मापदण्डहरू तोकेको हुन्छौँ। तर विशेष गरी चाहिँ सबभन्दा संवेदनशील चाहिँ अवस्था कस्तो हो भने यदि औषधिहरू छ त्यसको सार तत्त्वमै कम हो, तपाईँको चाहिँ यति यसमा चाहिँ यति 500 mg हुनुपर्छ, त्यसमा 500 mg भइदिएन होइन, त्यसमा 300 mg मात्रै भयो। हाम्रो सबै प्रकृतिका औषधिहरू हेरेर चाहिँ हाम्रो 9% हो। त्यसमध्येमा चाहिँ केही चाहिँ औषधिहरूका चाहिँ यस्तै किसिमको सिरियस मतलब चाहिँ किसिमको मापदण्ड नपुगेका छन्। जस्तो यसै नै सार तत्त्वै कम भएको पनि केही हामीले भेटेका छौँ भने केही चाहिँ पेटमा गएर नगुलेको पनि भेटेका छौँ भने कतिपय अवस्थामा चाहिँ उयो फुट्ने पनि हामीले भेटेका छौँ। त्यसैले मूल रूपमा हामीले चाहिँ उहाँहरूलाई यस्तो अवस्थामा चाहिँ औषधिहरू चाहिँ बजारबाट चाहिँ फिर्ता गर्न चाहिँ भन्छौँ र सँगसँगै हामीले चाहिँ सार्वजनिक सूचनाहरू पनि गरिन्छ यस्तो अवस्थामा। र त्यो गर्दाखेरि चाहिँ सार्वजनिक सूचनाको अर्थ के हो त, सबै ठाउँमा औषधि व्यवस्था विभाग पुग्या हुँदैन र त्यो चाहिँ मतलब चाहिँ तात्विक रूपमा त्यो औषधिले लामो समय खायो भने त त्यसले असर नगर्ने भयो, त्यसरी बजारमा त्यो गर्नु भएन र चाहिँ विक्रेताले पनि त्यस्ता औषधिहरू सूचना प्राप्त गर्ने बित्तिकै चाहिँ त्यो औषधि चाहिँ बिक्री वितरण गर्नु चाहिँ भएन। त्यो हामीले गर्छौँ र सँगसँगै उत्पादकहरूलाई चाहिँ हामीले भन्छौँ तपाईँहरूको चाहिँ के कारणले गर्दा चाहिँ त्यो औषधिमा त्यस्तो खराबी देखिएको हो, त्यो खराबीको लागि चाहिँ तपाईँहरूले चाहिँ इन्भेस्टिगेसन गर्नुहोस्, कति बजारमा छ त्यसलाई चाहिँ फिर्ता बोलाउनुहोस् र फिर्ता गरेको रेकर्डहरू, नष्ट गरेको रेकर्ड हामीलाई दिनुहोस् भनेर हामीले चाहिँ त्यस्तो अहिले चाहिँ त्यस्तो विधिहरू हामीले अपनाइरहेछौँ। नेपालमा 122 वटा औषधि उद्योग दर्ता भएकोमा 83 वटा सञ्चालनमा छन्। औषधि उद्योगहरूले करिब 5761 ब्रान्डका औषधिहरू नेपाली बजारमा पठाउँछन्। आयुर्वेदिक औषधि उत्पादन गर्ने 196 कम्पनी दर्ता भएकामा 56 वटा मात्र सञ्चालनमा छन्। विभागले यी उद्योगले बजारमा पठाइसकेका औषधिको नमुना राष्ट्रिय औषधि परीक्षणका लागि औषधि प्रयोगशालामा पठाउने गरेको छ। प्रयोगशालाका अनुसार वातावरण अनुकूल भण्डारण गर्न नसक्नु र उत्पादन प्रक्रियामा कडाई नगर्नु नै कमसल औषधि बढी भेटिनुको मुख्य कारण हो। औषधि व्यवस्था विभाग छ, त्यस्तै चाहिँ विभिन्न अन्य चाहिँ सरकारी निकायहरूबाट चाहिँ प्राप्त भएका चाहिँ स्याम्पलहरू, त्यस्तै अब हामी आफैले पनि बजारबाट गएर ल्याएको चाहिँ स्याम्पलहरू पनि हामीले चाहिँ टेस्ट गर्ने गरेका छौँ। र यसरी चाहिँ टेस्ट गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अपनाउने विधि भनेको के हो त भने म चाहिँ एउटा चाहिँ आधिकारिक ग्रन्थ जसलाई चाहिँ फार्माकोपिया भन्छौँ, त्यो फार्माकोपियामा उल्लेख गरिएका जुन चाहिँ विधिहरू छ हैन, अब त्यही विधिअनुसार चाहिँ हामीले चाहिँ टेस्ट गर्ने गर्छौँ। र यसरी चाहिँ टेस्ट गर्दाखेरि अब अहिलेसम्म चाहिँ अब हामीले चाहिँ अब हरेक वर्ष चाहिँ अब हामीले त्यति धेरै अब जति चाहिँ गर्न सक्नुपर्ने हो, जति चाहिँ सङ्ख्यामा चाहिँ हामीले चाहिँ टेस्ट गर्नुपर्ने हो त्यति चाहिँ अब हामीले गर्न सकेको अवस्था छैन। र अहिले चाहिँ ट्रेन हेर्दाखेरि चाहिँ हामीले के भने जस्तो चाहिँ वर्षको चाहिँ 700, 800, 1000सम्म चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ टेस्ट चाहिँ गर्दै चाहिँ गरेका छौँ। बढ्नुको कारणमा चाहिँ एउटा चाहिँ के हुन्छ भने जस्तो अब हाम्रो चाहिँ एउटा ठुलो चाहिँ फ्याक्टर चाहिँ के छ, जस्तो स्टोरेजको प्रब्लम हुनसक्छ। जस्तो तपाईँको चाहिँ अब उत्पादकले त सही किसिमले चाहिँ उत्पादन गरे पनि हुनसक्छ, किनभने उत्पादकले चाहिँ सकेसम्म आफ्नो प्रोडक्ट चाहिँ यो कमसल होस् भन्ने त चाहँदैनन् हैन। र कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने तपाईँको चाहिँ अब हाम्रो अलिकति यो स्टोरेजको कारणले
होइन चाहिँ अब ट्रान्सपोर्टमा चाहिँ अलिकति चाहिँ गडबडी भएको कारणले, किनभने अब हामीसँग त्यो सिस्टम एउटा चाहिँ डेभलप भइसकेको छैन होइन, गुड फार्मेसी प्र्याक्टिस भन्ने त्यसो भएको छैन र त्यो कारणले गर्दाखेरि पनि जहाँबाट चाहिँ त्यो स्याम्पलहरू चाहिँ उठाइन्छ त्यहाँबाट आएको चाहिँ स्याम्पलहरू चाहिँ त्यसरी चाहिँ फेलुर हुने चान्सेस पनि त्यो धेरै छ। एउटा कारण त्यो पनि हुनसक्छ। अर्को कारण चाहिँ के हुनसक्छ, तपाईँको चाहिँ उत्पादनमै चाहिँ जुन चाहिँ हाम्रो चाहिँ उत्पादन गर्ने जुन प्रक्रियाहरू छ, जुन प्रोसेस छ, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस जसलाई भन्छ, त्यो गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस चाहिँ यदि तपाईँको सही किसिमले त्यसलाई चाहिँ हुबहु चाहिँ राम्रोसँग चाहिँ पालना गरिएन होइन, उत्पादन गर्दाखेरि जुन अपनाउनु पर्ने विधिहरू हो त्यो अपनाउनु पर्ने विधिहरू पनि राम्रोसँग चाहिँ अपनाइएन भने पनि प्रोडक्टहरू चाहिँ फेल हुने सम्भावना चाहिँ धेरै रहन्छ। मानिस बिरामी हुँदा सर्वप्रथम अस्पताल जान्छ र चिकित्सकको सल्लाहमा औषधि खान्छ भने कतिपय अवस्थामा बिना सल्लाह औषधि खाने गर्छन्। औषधिलाई रोग निको पार्ने प्रमुख अस्त्रको रूपमा लिने गरिन्छ, तर बजारमा पाइने औषधि नै मापदण्ड विपरीतका छन् या छैनन् कसैलाई थाहा छैन। औषधि विभागले पनि बजारमा गइसके पश्चात नै औषधिको परीक्षण गर्ने गरेको छ। यस्तोमा बिरामीको स्वास्थ्यमा कमसल औषधिले नकारात्मक प्रभाव पार्न सक्छ, यसबाट मानिसको ज्यान समेत जान सक्छ, साथै मानिस दीर्घरोगी पनि हुन सक्छन्। यसरी कमसल औषधिको असर बिरामी र उपभोक्तामा देखिए वा यसले बिरामी र उपभोक्ता झन बिरामी भए यसको जिम्मेवार को हुने? सरकार वा औषधि उत्पादक कम्पनी? यसको जवाब तत्काल खोजिन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सन्तोष अंकितका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, नेपालमा पछिल्लो समय मापदण्ड विपरीतका औषधिहरूको बिक्री वितरण बढेको छ। अस्पतालहरूमा समेत बिक्री वितरण भइरहेका कतिपय औषधिहरूमध्ये 9% औषधि कमसल देखिएको औषधि व्यवस्था विभागको तथ्याङ्क छ। विभागले बजारमा देखिएका त्यस्ता औषधि बिक्री वितरणमा रोक लगाउने त गरेको छ, तर प्रयोग भइसकेपछि मात्र औषधि परीक्षण हुने हुँदा यसले बिरामीको स्वास्थ्यमा समेत असर पार्न सक्छ। यस्तोमा कमसल औषधिका कारण कोही बिरामी भए, कसैको मृत्यु भए यसको जिम्मेवार कसले लिने? यो आम नेपाली उपभोक्ताको प्रश्न छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157606074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।